सोमबार प्राय सुनसान रहेको खरसाङको खण्ड विकास कार्यालयमा मंगलबार बिहानैदेखि मानिसहरूको घुइँचो लागेको छ। नामाङ्कन भर्नेहरू आफ्ना समर्थकहरू लिएर खण्ड विकास कार्यालयमा आइरहेका छन्। यसै क्रममा भागप्रमुख अध्यक्ष अनित थापा पनि पञ्चायत चुनावको नामाङ्कनलाई लिएर पार्टी उम्मेद्वारहरूको हौसला बढाउन खरसाङ विकास कार्यालयमा पुगेको देखियो। मंगलबार नामाङ्कन पत्र दर्ता गर्नेहरूमा धेर जसो भागप्रमुखका प्रार्थी रहेको पनि देखियो। आजदेखि हाम्रो सबै पञ्चायती क्षेत्रमा ब्लकमा नोमिनेसन सुरु भयो र अब यो पञ्चायत व्यवस्था धेरै बाद आएको हो, अनि धेरै प्रयास बाद पनि आएको हो। यो भिलेज लेभलको इलेक्सन हो, अनि हाम्रो लागि पनि एउटा नयाँ एक्सपिरियन्स भइरहेको छ। अनि क्यान्डिडेटहरू पनि धेरै उत्साहित छन्, उठ्ने झन् धेरै उत्साहित छन्। धेरै एउटा बुथमा धेरै क्यान्डिडेटको दावेदारीहरू पनि हामीले पायौँ र पनि सम्झाउने बुझाउने गर्दै जसरी म मिलाइरहेको छु। र मेन कुरो चाहिँ अब जुन हामीले एउटा शान्ति इस्टाब्लिस गरेको छौँ त्यसलाई अझै सस्टेन गर्नु छ। इलेक्सन त आउँछ जान्छ पाहाडमा, सबैलाई म रिक्वेस्ट गर्छु पाहाड चाहिँ हामी जसरी शान्ति थियो त्यसरी अझै शान्तिमै अगाडि जाओस्। आज हामी सबै जिटिए क्षेत्रको सबै ब्लकमा नै नोमिनेसन फाइल हुँदैछ।